साध्य एक पाठ वृत्त कक्षा यो भयो हैन। त अब हेर्दै जानुहोस् साध्य एकले के भन्छ। साध्य एकले भन्छ कि एउटै चापमा आधारित एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर भनियो। ल दोबर हुन्छ भनेर अब हेर्दै जानुहोस् म के गर्दै जान्छु तपाईँ हेर्दै जानुहोस्। उसले के भनेको छ एउटै चापमा आधारित। अब हेर्नुहोस् म यहाँ लेख्छु पहिला म के गर्छु यहाँ म यो चित्र बनाउँछु। अब हेर्नुहोस् यो चित्र भयो। अब यो अनि म यसरी अनि यसरी गर्दै यसको नाम ओ राखिदिएँ। यसको नाम मैले ए, यसको नाम बी र यसको नाम सी। एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण बराबर हुन्छ। परिधिमा भनेको यो कोण जुन छ नि एउटै चापमा बनेको। त अब हेर्नुहोस् यो जुन छ नि यो दुइटै बराबर हुनुपर्छ भन्ने कुरोले भन्दैछ भन्ने कुरोको परिधि कोण बराबर हुन्छ। एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको बराबर हुन्छ भन्ने कुरो उसले भनेको छ। त अब हेर्नुहोस् हामीलाई यहाँ थाहा दिएको के छ थाहा दिएको सबभन्दा पहिले लेख्नु पर्यो थाहा दिएको। त थाहा दिएको यो चित्रबाट हामीलाई थाहा छ। त के थाहा छ केन्द्र बिन्दु ओ भएको वृत्तमा कोण एओबी केन्द्रीय कोण र कोण एसबीसी परिधि एउटै चापमा आधारित। ल हेर्नुहोस् एउटै चापमा आधारित परिधि कोण हो भनेर मैले भने। अब हेर्नुहोस् मैले यति गरिसकेपछि अब प्रमाणित मैले गर्नुपर्छ। के गर्नुपर्छ प्रमाणित गर्नुपर्छ। प्रमाणित के गर्नुपर्छ मैले के गर्नुपर्छ त कोण एओबी बराबर 2 कोण एसीबी हुन्छ भन्न खोजेको। यहाँ यसलाई एओबी बराबर 2 यो हुन्छ भन्ने कुरो उसले भनेको छ। अब हेर्नुहोस् यति गरिसकेपछि अब यसलाई राम्ररी हेर्नुहोस् तथ्य र कारणमा हेर्नुहोस्। अब प्रमाणमा म जान्छु। अब म के गर्छु प्रमाणमा जान्छु। म यहाँ लेख्छु प्रमाण लेख्छु। यहाँ त प्रमाण लेख्नै पर्यो। यहाँ लेख्नुपर्छ तथ्य र यहाँ लेख्नुपर्छ कारण। तथ्य र कारण। अब हेर्नुहोस् एक नम्बरमा म के गर्छु एओसीमा हेर्नुहोस् एओसीमा त्रिभुज एओसीमा हेर्दै जानुहोस्। एओसीमा के छ कोण यो ए बराबर कोण सी छ। कोण ए बराबर कोण सी छ कि कोण ए बराबर कोण सी छ कोण ए बराबर कोण सी छ। त ओसीए कोण मतलब यो कोण बराबर मैले के लेख्छु कोण यो लेख्छु हैन। कोण यो बराबर म यो कोण सी बराबर म कोण ए लेख्छु। त मेरो यो भयो एक नम्बर। त ओसीए
बराबर बराबर कोण CAO बराबर CAO होइन CAO भयो बराबर के भयो CAO एक नम्बर। अब 2 नम्बरमा मैले यो कोण बराबर मैले यो कोण गरेँ। अब म के गर्छु कोण जुन छ नि AOD बराबर हेर्नुहोस् AOD बराबर म कहाँ लेखेको छु डी AOD या रचना गर्छु म यसलाई नै गर्दा आधा हुन्छ यो यसको नाम मैले के लेख्दैछु यसको नाम डी AOD बराबर हेर्नुहोस् AOD बराबर त कोण लेख्नु पर्यो AOD बराबर कोण के लेख्नु पर्यो AOD बराबर AOD बराबर के हुन्छ AOAC OAC अनि प्लस के हुन्छ OCB हुन्छ कि ए हुन्छ हेर्नुहोस् के भयो AOD बराबर हेर्नुहोस् AOD बराबर मैले के लेखेको छु OAC अनि प्लसमा के लेख्छु अब OCA के हुन्छ OCA हुन्छ त भन्न खोजेको यो कोण बराबर यो कोण त यो जति त्यति यो हुनुपर्छ त्यही हिसाबमा यसले भन्न खोजेको। अब 3 नम्बरमा म के गर्छु अब AOD बराबर मतलब 2 AOC म गरिदिन्छु 2 AOC माथि AOC अथवा OCA दुईटै मध्ये जे गरे पनि भयो। अब कारण हेर्नुहोस् अब कारण चाहिँ लेख्नु पर्यो 1 नम्बरमा त 1 नम्बर यो सकियो हैन मतलब OA र OC OA र OC के हो अर्ध व्यास हेर्नु OA OC अर्ध व्यास 2 नम्बरमा त्रिभुज AOC मा त्रिभुज AOC मा CO लाई लम्ब्याउँदा बाहिरी कोण CO लाई लम्ब्याउँदा बाहिरी कोण कारण। अब 3 नम्बरमा कारण नम्बर 3 त यो यही दुईटाबाट त हो यो दुईटालाई जोडेको त हो तथ्य 1 र 2 बाट भयो। अब 2 नम्बरमा म के गर्छु त्रिभुज BOC मा एकैचोटि म यही लाइन लेख्छु यही लाइन के लेखेको छु हेर्नुहोस् AOD त यहाँ के छ BOD लेख्छु यहाँ के लेख्छु BOD कोण BOD बराबर 2 यहाँ हेर्नुहोस् के लेखेको छु AOC त म के लेख्छु BOC लेख्छु BOC माथिको जस्तो कारण के भइहाल्यो माथिको जस्तो अब 2 पछि अब 3 नम्बरमा म के गर्छु हेर्नुहोस् 3 नम्बरमा म के गर्छु कोण AOD प्लस म के गर्छु कोण BOD प्लस कोण BOD अब हेर्नुहोस् कुन AOD प्लस BOD बराबर 2 के त बराबर 2 त हुन्छ नि OCB
ओसीबी ओसीबी बराबर के भइहाल्यो ओसीबी और ओसीए यो के भइहाल्यो बराबर 2 ओसीबी अथवा 2 ओसीबी 2 ओसीबी प्लस 2 एओसी प्लस 2 बीओसीए 2 ओसीए भयो। अब हेर्नु तथ्य जुन छ नि यो केबाट भयो तथ्य 1 र यो 3 नम्बर हो तथ्य 1 र 2 बाट मैले लेखेँ। अब हेर्नुहोस् अब म के गर्छु यसलाई म केही गर्दिनँ। अब म के गर्छु यो दुईटालाई जोडेर अब गरिसकेपछि एकैचोटि म के लेख्छु देयरफोर एओबी कोण एओबी बराबर 2 कोण ओसीबी बराबर 2 ओसीबी अथवा ओसीए अथवा ओसीबी दुईटामध्ये कुनै एउटा लेखे पनि भयो। अब निष्कर्ष त एउटै चापमा बनेका एउटै चापमा आधारित केन्द्रीय कोण के हुन्छ केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ। केन्द्रीय कोण यहाँ देखिँदैन होला परिधि कोणको दोबर हुन्छ। ठिकठिकैले पनि भनिदियो। अब यो कुरालाई अब यो यति बुझिसकेपछि अब के गर्नु पर्यो हेर्दै जानुहोस्। अब के कतिको कट अफ भयो त्यो थाहा भएन। अब हेर्नुहोस् एउटा कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् म तपाईँलाई फेरि एउटा कुरा भन्छु। त एउटै चापमा आधारित परिधिको कोणको पनि लेख्नु पर्यो। कोणको मान केन्द्रीय कोणको आधा हुन्छ। के भन्यो एउटै चापमा आधारित परिधि कोणको मान केन्द्रीय कोणको आधा हुन्छ। परिधि कोणको मान केन्द्रीय कोणको आधा हुन्छ। अर्थात् यसले के भनेर भन्यो कि केन्द्रीय परिधि कोणको केन्द्रीय यसरी नै लेख्दा पनि भयो। केन्द्रीय के भइहाल्यो परिधिको केन्द्रीय परिधिको कोणको 2 गुणा कोणको 2 गुणा हुन्छ। त फाइनली के बुझ्नु पर्यो त यो चित्रलाई राम्ररी हेर्नुहोस्। यो चित्र भयो तपाईँको हेर्ने चित्र यो भयो। यसको नाम ओ भयो यसको नाम सी यसको नाम ए र यसको नाम बी भइसकेपछि तपाईँले बुझ्नु पर्यो एओबी बराबर के हुनु पर्यो 2 एसीबी हेर्नु त एओबी बराबर बुझ्नु पर्यो 2 एसीबी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् यो लगत्तै म तपाईँलाई एउटा अर्को पनि देखाउँछु। हेर्दै जानुहोस्। यो गर्नु कुरा अब हेर्दै जानु पर्यो होइन र। अब हेर्नुहोस् त म भन्छु अर्धवृत्तमा बनेको
अब म के भन्छु अर्धवृत्तमा बनेको के अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ। एक समकोण हुन्छ भने प्रयोगात्मक परीक्षणबाट अब हेर्नुहोस् प्रयोगात्मक परीक्षणबाट मैले लेख्न खोजेको हो भन्ने कुरो बुझ्नुभयो। अब हेर्नुहोस् यसको लागि केही गर्नु पर्दैन, अब मैले यसलाई त भेट त दिइहालेँ। अब हेर्नुहोस् प्रयोगात्मक भनेको छ त प्रयोगात्मक परीक्षण यो यताबाट लेख्नुहोस् उताबाट लेख्नुहोस् फरक पर्दैन, यो भयो हैन। त म यहाँ के गर्छु यस्तो गर्छु, म यहाँ यस्तो दिन्छु, यहाँ यस्तो दिन्छु र यसको नाम ए लेख्छु, यसको नाम बी र यसको नाम सी। यो सेन्टर भइसकेपछि ओ भयो। अनि हेर्नुहोस् दोस्रो बनाएँ मैले यस्तो बनाएँ, ठिक छ। यो पनि सेन्टरैबाट मैले पढाउनु पर्छ र यसलाई मैले यस्तो गरिदिएँ। यसको नाम ए राखेँ, यसको नाम ए, यसको नाम मैले के राखेँ बी र यसको नाम मैले के राखेँ सी। र यसलाई हेर्नुहोस् यो भयो, यसलाई पनि सेन्टरैबाट तान्दिएँ, यता तान्दिएँ र यता तान्दिएँ र यतातिर तान्दिएँ, यो बिचमा हुनु भएन। र यसको नाम मैले ए राखेँ, यसको नाम बी र यसको नाम सी र यसको नाम मैले के राखेँ ओ राखेँ। बस यसको नाम पनि मैले के राखेँ ओ राखेँ। अब हेर्दै जानुहोस् सजिलो छ, के छ सजिलो छ, हेर्दै जानुहोस्। अब के गर्नु पर्यो, अब यही गर्नु पर्दैन, यदि पहिला चित्र बनाउने। अब हेर्नुहोस् यहाँ चित्रमा तिमीले के गरेको छौ मैले के गरेको छु। अब हेर्नु यो अब यहाँ लेख्दा पनि भयो, केन्द्रबिन्दु ओ भएको वृत्तमा यो र यो के हो एउटा च्यापमा आधारित कोण केन्द्रीय कोण यो हो भनेर लेख्न पनि पाइयो, नलेखे पनि फरक पर्दैन। त परीक्षा उसले आधा हुन्छ भनेर भनेको छ, यसको लागि तालिका बनाउनु पर्यो। तालिका त यहाँ लेख्नु पर्यो चित्र, यहाँ क ख र यहाँ ग, तीनटा चित्र क ख र यहाँ ग। अब हेर्नुहोस् यहाँ दुईटा कोण बनेको छ एओबी, एओसी सक्यो। नतिजा कति सजिलो छ, यति सजिलो त केही छँदै छैन। अब हेर्नुहोस् अब यहाँ के गर्नुपर्छ, तपाईँ यसलाई यदि तपाईँको यो 40 भयो भने यो भने कति हुनुपर्छ 80। यदि यो 80 भयो यो 160 हुन्छ विचारेर लेख्नु होला। यो जहिले पनि यसको दोबर हुन्छ, एउटा मतलब यो यसको आधी यो हुन्छ। र यसरी गरिसकेपछि अब हेर्नुहोस् यही कुरा भर्खरै गरिएको कुरालाई सैद्धान्तिक प्रयोगबाट पनि गर्न सकिहालिन्छ। म सैद्धान्तिक प्रयोगबाट म तपाईँलाई गर्छु। अब यसकै सैद्धान्तिक प्रयोग सैद्धान्तिक अब हेर्नुहोस् यो लेख्नु पर्छ पर्दैन त्यो भनेको आफ्नो ठाउँमा छ। मैले यस्तो बनाएको छु, यो सेन्टर हो, यो यताबाट र यो यताबाट, यसको नाम मैले ए त यसको नाम बी र यसको नाम सी र यसको नाम मैले ओ राखेपछि त मेरो थाहा दिएको मेरो के भयो त केन्द्रबिन्दु ओ भएको के भइहाल्यो केन्द्र ओ भएको वृत्तमा एओबी व्यास हो।
व्यास हो, एओबी व्यास हो, अथवा एबी व्यास हो, अथवा के हो एओबी व्यासै हो। ठीक। र कोण एसिबी व्यासमा आधारित कोण हो, व्यासमा आधारित कोण हो, व्यासमा के हो आधारित कोण, एसिबी व्यासमा आधारित कोण हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् यसलाई मेटाइदिइसकेपछि कोण बन्छ भन्ने कुरो त्यो पनि विचार्नु होला। अब प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्नुपर्ने के छ, प्रमाणित गर्नुपर्ने मैले के गरेको छु, कोण एसिबी इक्वल टु 90 डिग्री, यो भनेको 90 डिग्री हुन्छ भन्ने कुरो भनेको छ। यताबाट पनि ट्यान्जेन्ट हुन्छ भन्ने कुरो कोही बेला तपाईँले सुनेको पनि छ। ऊ कुरा छोडिदिनुहोस्। तथ्य कारण, यो भनेको के भयो, तथ्य भयो, यो भनेको कारण। 1 नम्बरमा हेर्नुहोस्, एसिबी बराबर एसिबी बराबर 1/2 एओबी हो या होइन, हो। परिधि कोण केन्द्र कोणको आधा हुन्छ। यो परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, केन्द्रीय कोण परिधि कोणको आधा हुन्छ। बस। 2 नम्बरमा अब म के लेख्छु, एओबी कोण एओबी बराबर 180 डिग्री म लेख्न पाउँछु। एओबी बराबर 180 डिग्री लेख्न पाउँछु। किन त एओबी 2 नम्बरमा एओबी सिधा कोण भएको, एओबी जुन छ नि सिधा कोण भएको। अब म 3 नम्बरमा के गर्छु, एसिबी हेर्नुहोस्, एसिबी बराबर मेरो के हुन्छ 1/2 एओबी के हुन्छ 1/2 एओबी भनेको 180 डिग्री। तथ्य 1 र 3बाट, तथ्य 1 र 2बाट। अब हेर्नुहोस् यो भनेको 90 डिग्री भयो कि भएन, देयरफोर कोण एसिबी इक्वल टु 90 डिग्री र के लेख्न पाइयो, अर्धवृत्तमा के लेख्नु पर्यो, अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ, एक समकोण अथवा 90 डिग्री हुन्छ भनेर भन्न पाइयो। त यो लगतै अर्को पनि एउटा बुझ्नुपर्छ, यो लगतै अर्को एउटा के गर्नुपर्छ, बुझ्नुपर्छ। अब के बुझ्नुपर्छ हेर्दै जानुहोस्, म बुझाउनतिर लाग्दैछु। हेर्नुहोस् एउटै चापमा आधारित परिधिका कोणहरू बीचको सम्बन्ध। पहिला के थियो, एउटै चापमा आधारित, हेर्नुहोस् एउटै चापमा आधारित केन्द्रीय र परिधि कोणको सम्बन्ध। अब के छ, एउटै चापमा आधारित परिधि कोणको सम्बन्ध। एउटै चापमा आधारित परिधिका कोणहरू बीचको सम्बन्ध। अब हेर्नुहोस् यो सम्बन्ध भनेको कस्तो सम्बन्ध हो, के हो भनेर बुझ्नु पर्यो। त पहिलो नम्बर कागजको प्रयोगबाट, कागज
को प्रयोगबाट प्रयोग कागजको प्रयोग कागजको प्रयोगबाट पनि अब हेर्नुहोस् अब यो कागज भइसकेपछि यसलाई यताबाट लास्टमा यो चारैतिरबाट दौडिसकेपछि यस्तो भन्छ त्यसलाई चाहिँ काटिदिइसकेपछि त्रिभुज भन्छ। त्यसमा बनाइसकेपछि अब हेर्नुहोस् बनाइसकेपछि फाइनली तपाईँले बुझ्नु पर्यो अब यस्तो अनि बिचमा यो छ भने यो यताबाट गयो भने यो यताबाट जानु पर्छ भन्ने कुरो बुझ्नु होला। अब हेर्नुहोस् भन्ने कुरो बुझ्नु होला। अब यो भनेको सेन्टर भयो। अब यसको नाम भनेको ओ भयो। म यसको नाम यदि ए राख्छु त यसको नाम बी राख्छु, यसको नाम सी त यसको नाम डी हैन। यो जति त्यति यो। अब यो र यो त्यति हुन्छ या हुँदैन भन्ने कुरो आफै विचार्नु पर्यो। अब हेर्नु एउटै चापमा म भन्छु एउटै चापमा आधारित परिधिको यताबाट दिदिनुस् उताबाट फरक पर्दैन कोणहरू बराबर जोडेछ हुँदो रहेछ भन्ने कुरो भन्नु पर्यो त एसीबी खोइ त एसीबी खोइ एसीबी यो कोण एसीबी बराबर एडीसी ए डी मतलब एसीबी ए के लेख्यो सी बी कसरी हुन्छ एसीबी यसको आधारमा लेख्नु भयो एबीसी लेख्नु पर्यो। एबीसी बराबर के लेख्नु पर्यो एडीसी बराबर एडीसी नै लेख्नु पर्यो। अनि कुरा क्लियर हुन्छ यस चित्र अनुसार। अब हेर्नुहोस् यही कुरालाई अब म के गर्छु प्रयोगात्मक परीक्षणबाट हेर्नुहोस् यसको लागि मैले के गर्नु पर्यो तीनटा बनाउनु पर्यो हैन र यहाँ दुईटा भयो प्रथम अनि त्यस पछाडि के गर्नु पर्यो यो अब यहाँ एकै कतै ओ राखिदिनुहोस् अब एडी मतलब सीबी एडी अब के गर्नु पर्यो एडी सीबी भयो। अब हेर्नुहोस् अब यो तीनटा भइसकेपछि अब मैले के गर्नुपर्छ तालिका बनाउनु पर्छ। अब के गर्नुपर्छ तालिका बनाउनु पर्छ। तालिकाको लागि मैले यहाँ के लेख्नुपर्छ चित्र लेख्नुपर्छ। के लेख्नुपर्छ चित्र कतिवटा भयो क अनि ख ग। अब हेर्नु अब मैले के गर्नु पर्यो यहाँ एसीबी कोण हेर्नुहोस् एसीबी बराबर एडीसी बराबर के गर्नु पर्यो एडीसी एडीबी बस यहाँ नतिजा निष्कर्षमा के हुन्छ तिम्रो के हुन्छ एउटा चापमा आधारित परिधिको बराबर हुँदो रहेछ भन्ने कुरो बुझ्न सकिहालिन्छ। अब यो बुझिसकेपछि
यो बुझिसकेपछि अर्को एउटा कुन बुझ्नु पर्यो। यो बुझिसकेपछि यही कुरालाई साध्य 2 मा सैद्धान्तिकमा सैद्धान्तिकमा गयो भने यो कुरालाई साध्य हेर्नुहोस् साध्य 2 भनेर ठिक भयो। फेरि भनिदियो साध्य 2 भनेर एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छ बराबर हुन्छ भनेर भनिसकेपछि सक्यो। अब यही कुरालाई म के गर्छु देखाउँछु। त अब हेर्नुहोस् यसको लागि मैले के गर्नु पर्यो केही गर्नु पर्दैन। यसको लागि मैले के गर्नु पर्छ सबभन्दा पहिले एउटा चित्र यस्तो बनाइहाल्नु पर्यो हो कि। त यो म यसलाई यताबाट भयो अनि मेरो यहाँ छ यो यसरी हैन र यो यसरी मैले जोडिदिएको। यसको नाम ए यो त ओ भयो। यसको नाम मैले बी राखेँ। यसको नाम सी र यसको नाम डी राखिसकेपछि सक्यो। यो बराबर यो हुन्छ या हुँदैन विचार्नु होला। अब हेर्नुहोस् थाहा दिएको के छ एउटै चापमा आधारित परिधिक कोण बराबर हुन्छ भन्ने कुरो हुन्छ। त केन्द्र जुन छ नि ओ भएको विरुद्धमा कोण एसीबी र कोण एडीबी चाप ए डी बी र चाप तिम्रो के हो एडी र चापमा आधारित भयो। एबीमा आधारित भयो एबीडीमा आधारित भयो आधारित यो कुरा भएका पनि गर्न पाइयो। अब हेर्नुहोस् केन्द्र ऊ भयो एबीसी हेर्नुहोस् एसीबी हेर्नुहोस् एसीबी यो कोण र एडीबी यो कोण भयो। चाप एबीसी एडी भयो एडीबी र चाप एडीबी मा आधारित चाप एबीडीमा आधारित अथवा चाप एसीबीमा पनि आधारित। प्रमाणित के गर्नु पर्यो प्रमाणित के गर्नु पर्यो कोण एसीबी बराबर कोण एसीबी बराबर एडीसी हो एडीबी प्रमाणित गर्नु पर्यो। अब रचना यसको लागि के गर्नु पर्यो रचना के गर्नु पर्यो ओ ए र ओ बीलाई जोडे रचनामा यही गरे ओ ए र ओ बीलाई मैले के गरेको छु जोडिदिएको छु। अब हेर्नुहोस् अब मैले के गर्नु पर्यो तथ्य र कारणहरू लेख्नु पर्यो। अब हेर्नुहोस् यहाँ लेख्छु तथ्य यहाँ लेख्छु कारण अट्छ होला। 1 नम्बरमा हेर्नुहोस् त्रिभुज एओबी त्रिभुज एओबी त्रिभुज एओबी बराबर हेर्नुहोस् त्रिभुज एओबी बराबर 2 एसीबी यो लाइनलाई पहिला राम्ररी बुझ्नु पर्यो। एओबी बराबर 2
2ACB 2ACB यो बराबर यो 2A। त चाप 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 भनेको तिम्रो के भइहाल्यो? चाप भनेको यहाँ चाप भनेको ACB चाप भनेको चाप चाप होइन त? म के लेख्छु यहाँ? चाप ABC चाप मतलब एउटै चाप एबिसीमा परिच्छेद परिधिको चाप मा बनेको परिधि कोण भनिदिएको। ठिक छ। अब 2 नम्बरमा हुन्छ AOB बराबर 2ADB AOB 2ADB त चाप फेरि त्यही हो चाप ADBमा बनेको परिधिको ठिक। 2 नम्बरमा पनि त्यही भयो। अब 3 नम्बरमा हेर्नुहोस्। 3 नम्बरमा म के गर्छु? 3 नम्बरमा यो बराबर हेर्नुहोस् 2ACB बराबर म के लेख्छु? 2 के लेख्छु? ADB हेर्नुहोस् 2ACB बराबर 2ADB यो दुईटा बराबर यो गरेको छ। और भेल्यु के गरे? ACB बराबर ADB यो 2 र 2 यो क्यान्सल आउट। त के भइहाल्यो? तथ्य 1 र 2 बाट अब के भन्न पायो? कुनै वृत्तको कुनै पनि मतलब वृत्तको के लेख्न भन्न पाइयो? एउटै चापमा वृत्तको एउटै चापमा आधारित परिधिका आधारित परिधिका कोणहरू बराबर हुन्छ भनेर भन्न पाइयो। अब हेर्नुहोस् यो भनिसकेपछि अब चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको सम्बन्ध म